चर्चित गायन रियालिटी शो द भोइस अफ नेपाल सिजन तीनका चर्चित प्रतियोगी सुरक्षा सिन्चुरी र किरण गजमेर अहिले चर्चाको शिखरमा छन्। ब्याटल राउन्डमा एकअर्कासँग भिडेको यो जोडीलाई दर्शकहरूले निकै रुचाएका छन् भने उनीहरूलाई वास्तविक जोडीका रूपमै चर्चा गरिरहेका छन्। तर किरण र सुरक्षा भने एकअर्काका मिल्ने साथी मात्र हुन्। उनीहरू एकअर्कालाई निकै सम्मान गर्छन्। यसैबीच किरणले सामाजिक सञ्जाल मार्फत सुरक्षालाई मायालु पत्र लेखेका छन्। उनले पत्रमा सुरक्षा र आफ्नो गायनलाई दर्शकहरूले रुचाइदिएकोमा धन्यवाद समेत दिएका छन्। सुरक्षा नकआउटबाट बाहिरे तापनि निराश नहुन र अझ अगाडि बढ्नका लागि किरणले सुझाव समेत दिएका छन्। उनले सुरक्षासँगको सुन्दर तस्विर पनि सन्देशसँगै पोस्ट गरेका छन्। के लेखेका छन् त किरणले? आउनुहोस् यसबारेमा पुरा जानकारी लिउँ। किरणले फेसबुक सन्देशमा यस्तो लेखेका छन्। नमस्ते सम्पूर्णमा, आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। सुरक्षा अनि म, हाम्रो जोडी अनि हाम्रो ब्याटलको प्रस्तुतिलाई हजुरहरू सम्पूर्णले यति धेरै मन पराइदिनु भएको छ कि जुन शब्दमा बयान गर्नलाई सधैँ कम महसुस हुन्छ। हामीलाई दिनुभएको यो असीमित माया, साथ, प्रेरणा, हौसला अनि आशीर्वादको लागि हामीलाई माया गर्नुहुने सम्पूर्ण हाम्रा आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई हृदयदेखि नै आभार अनि नमन गर्न चाहन्छौँ। प्रक्रिया न हो, भोलि फेरि एक एक गर्दै म, आफू या अरू कोही हामी प्रतिस्पर्धीहरूबाट प्रत्येक हप्ता कोही न कोही त बाहिरिनु नै पर्छ। सोही अनुसार गत हप्ता हाम्री सुरक्षा पनि द भोइस अफ नेपालको जोर्नीबाट बाहिरिएकी छिन्। स्वाभाविक नै हो, उनी बाहिरिँदै गर्दा दुःख त लाग्छ नै र म आफै पनि थोरै दुःखी त छु नै। तर त्योभन्दा धेरै खुसी चाहिँ सुरक्षाले द भोइस अफ नेपालमा आएर जुन माया र आशीर्वाद सम्पूर्ण हाम्रो आदरणीय शुभचिन्तकहरूबाट पाएकी छिन् त्यस कुराले धेरै सन्तुष्टि मिलेको छ। आदरणीय हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको माया पाउनु उहाँहरूको मनमा बस्न सक्नु नै ठुलो कुरा हो। यस अर्थमा सुरक्षा एकदमै भाग्यमानी हुन् जस्तो लाग्छ मलाई। त्यसैले यसलाई कति पनि हार नमानेर द भोइस अफ नेपालको यात्रामा भोगेका अनुभवहरूलाई र हाम्रो आदरणीय कोचेज, आदरणीय एडभाइजर्स अनि आदरणीय म्युजिक डिरेक्टरहरूबाट सिकेका गुरु विद्यालाई आत्मसात गर्दै अबको भावी दिनहरूमा नेपाली साङ्गीतिक आकाशमा अझै प्रगति उन्नति गर्दै अगाडि बढ्नलाई साथी सुरक्षासँगै अन्य सम्पूर्ण बाहिरिनुभएका प्रिय साथीहरूलाई हार्दिक शुभकामना र हौसला दिन चाहन्छु। किनकि मेहनती र असल विचार राखेर अघि बढ्ने मानिसले नै शिखर चुम्न सक्छ। प्रिय साथीहरू, सबैलाई उज्जवल साङ्गीतिक भविष्यको कामना र साथमा सुरक्षा अनि म, हामीलाई माया गर्नुहुने हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै आभार अनि नमन गर्न चाहन्छौँ। र हजुरहरूको चाहना, आशा, भरोसा अनि अनुरोधलाई ससम्मान स्वीकार गर्दै हामी दुईजनाको केही युगल गीतहरू लिएर हामी निकट भविष्यमा तपाईँहरूमाझ आउनेछौँ। हजुरहरूले हामीलाई यसरी नै धेरै माया र आशीर्वाद दिइराख्नुहोस् है। धन्यवाद। यहाँहरूको समय शुभ रहोस्। किरणको यो सन्देशमा सुरक्षाले पनि छोटो प्रतिक्रिया लेखेकी छिन्। उनी लेख्छिन्, प्रिय साथी किरण गजमेरप्रति धेरै आभारी छु यो स्टाटस अनि यो मायाको निम्ति। हाम्रो यो मित्रता आजीवन यस्तै रहोस्। आदरणीय दर्शकबिन, तपाईँलाई सुरक्षा र किरणको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।